रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा। मुलुकमा कोभिड-19 को थप नयाँ भेरिएन्ट फेला परेको पुष्टि भएको छ। विभिन्न स्थानबाट गत साता संकलन गरिएको 35वटा नमूना परीक्षण गर्दा 34 जनामा नयाँ भेरिएन्ट B1.617.2 भेरिएन्ट पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO को समन्वयमा भारतस्थित एक ल्याबमा जीन सिक्वेन्सिङ गरी आज प्राप्त नतिजामा 97% मा नयाँ भेरिएन्ट फेला परेको हो। 3% अर्थात एकजनामा भने B1.617.1 पुष्टि भएको छ। यो परिवर्तित भाइरससँगै नेपालमा हालसम्म 3 किसिमका भेरिएन्ट रहेको पुष्टि भएको मन्त्रालयले जनाएको छ। WHO ले यो भेरिएन्टलाई विश्वव्यापी भेरिएन्ट अफ कन्सर्न भनी वैशाख अन्तिम साता घोषणा समेत गरेको छ। यो नयाँ भेरिएन्ट सबै उमेर समूहमा धेरै संक्रामक र जोखिमपूर्ण रहेको अध्ययनबाट पाइएको भन्दै मन्त्रालयले सचेत र जिम्मेवार बनी जनस्वास्थ्यका सम्पूर्ण मापदण्डहरूको पालना गर्न गराउन भूमिका बढाउन आग्रह गरेको छ। मुलुकभर कोरोना संक्रमित थप 196 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 5411 पुगेको छ। त्यस्तै 24 घण्टाको अवधिमा 8203 जना संक्रमित थपिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 20979 जनामा परीक्षण गरिएको थियो। एकै दिन 6891 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। मुलुकमा हालसम्म 4,72,354 जनामा कोभिड-19 पुष्टि भएको छ। सर्वोच्च अदालतले मास्क नलगाएर घर बाहिर निस्कने व्यक्तिलाई जरिवाना गर्ने र होल्डिङ सेन्टरमा राख्ने काम तत्काल नगराउनु भनी अन्तरिम आदेश जारी गरेको छ। कोरोना महामारीको दोस्रो लहर फैलिएसँगै प्रहरीले मास्क नलगाउनेलाई जरिवाना अनि घर बाहिर निस्कनेहरूलाई केही समय उभ्याएर होल्डिङमा राख्ने गरेको थियो। त्यो काम संवैधानिक र संक्रामक रोग ऐन व्यवस्थाको प्रतिकूल भएको भन्दै न्यायाधीश दीपक कुमार कार्कीको इजलासले प्रहरीलाई त्यो अधिकार नभएको भनी आदेश गरेको हो। सर्वोच्चले प्रहरीबाट ऐनको अनधिकृत रूपमा प्रयोग गरेको देखिएको भन्दै त्यस्ता क्रियाकलाप नगर्न आदेश दिएको हो। संक्रामक रोग ऐनको दफा 4 मा यस ऐन अन्तर्गत भए गरेको कसुरमा कारबाही र किनारा गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई हुनेछ भन्ने व्यवस्था छ। हाल प्रमुख जिल्ला अधिकारीको अधिकार औपचारिक प्रत्यायोजन बिना नै प्रहरीले फिल्डमा प्रयोग गरिरहेको हो। सर्वोच्चले त्यसलाई कानून विपरीत भन्दै जथाभावी जरिवाना र होल्डिङ नगर्न आदेश दिएको हो। संविधानमा प्रत्येक नागरिकले आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्न सक्ने व्यवस्था भए पनि विपन्न नागरिकका लागि मास्कको सहज आपूर्ति तथा निशुल्क वितरण समेत गरेको नदेखिएको भन्दै सर्वोच्च अदालतले यसतर्फ ध्यान दिन आदेश गरेको हो। त्यस्तै सर्वोच्च अदालतले अस्पताल र स्वास्थ्य संस्थाहरूमा बेडको अभाव भएमा अस्थायी अस्पतालको वैकल्पिक व्यवस्था गर्न सरकारका नाममा आदेश जारी गरेको छ। अधिवक्ता कृतिनाथ शर्मा पौडेलले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश दीपक कुमार कार्कीको इजलासले खाली ठाउँ र भवनमा अस्थायी अस्पताल उपचार केन्द्र बनाई संक्रमितको उपचार गर्न आदेश दिएको हो। सर्वोच्च अदालतले यस्ता उपचार केन्द्रमा चिकित्सक र स्वास्थ्यकर्मीको व्यवस्था गरी प्रभावकारी उपचार गर्नु भनी सरकारका नाममा आदेश समेत दिएको छ। सत्तारूढ नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदलले आपसी अन्तर्विरोध र अविश्वासबाट मुक्त हुन आम पार्टी पंक्तिलाई आग्रह गरेको छ। कार्यदलको आज बसेको पहिलो बैठकले एक आपसमा अन्तर्विरोध हुने तथा असहयोग हुने कामबाट अलग रहन पार्टी पंक्तिलाई आह्वान समेत गरेको हो। पार्टी हित र पार्टी एकताको पक्षमा एकढिक्का भएर अघि बढ्ने निर्णय कार्यदल बैठकले गरेको सदस्य भीम रावलले जानकारी दिनुभयो। बैठकपछि सञ्चारकर्मीहरूसँग रावलले पार्टी एकता र समझदारी वृद्धि गर्ने दिशामा अघि बढ्न मातहतका कमिटीलाई आग्रह गर्ने निर्णय भएको बताउनुभयो। त्यस्तै कार्यदलले आफ्नो कार्यक्षेत्र, कार्यविधि र आचार संहिता पनि बनाउने भएको छ। आज बसेको कार्यदलको पहिलो बैठकले कार्यदलको कामलाई प्रभावकारी बनाउने निर्णय गरेको हो। 10 सदस्यीय कार्यदलमा रहेका सदस्यहरू विष्णु प्रसाद पौडेल र शंकर पोखरेल आजको बैठकमा अनुपस्थित भएकाले भोलि सम्पूर्ण सदस्यहरू सहित बैठक बसी विवादित विषयमा सहमतिको पहल गर्ने नेताहरूले बताएका छन्।
आन्तरिक विवाद समाधानको प्रयास सुरु भएकै दिन जनता समाजवादी पार्टी जसपाको विवाद पुनः सतहमा आएको छ। आज बिहान अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवले संयुक्त विज्ञप्ति जारी गर्दै पार्टीभित्रको मतभेद अन्त्यको पहल थालिएको जनाएका थिए। तत्काल सरकारमा सहभागी नहुने र आफ्नै पार्टीको नेतृत्वमा नयाँ सरकार गठनको पहल गर्ने सहमति गरेका दुई अध्यक्ष केही घण्टाको अन्तरालमै सहमतिबाट पछि हटेका हुन्। संसदीय दलको नेतामा वरिष्ठ नेता राजेन्द्र महतोलाई चयन गरेको भन्दै ठाकुर पक्षले संसद सचिवालयमा पत्र दर्ता गरेसँगै जसपा भित्रको विवाद पुनः चर्किएको हो। ठाकुर पक्षले संसद सचिवालयमा पत्र दर्ता गराए लगत्तै यादवले संसद सचिवालयलाई नै पत्र लेख्दै जसपाले कुनै नेतालाई संसदीय दलको नेतामा चयन नगरेको जनाएका छन्। यादवले लेखेको पत्रमा कार्यकारिणी समितिबाट संसदीय दलको विधान अनुमोदित हुनुपर्नेमा हालसम्म सो नभएको समेत उल्लेख छ। यादवले दलको नेता चयन भनेर विभिन्न सञ्चार माध्यममा आएका प्रचार भ्रमपूर्ण रहेको र कसैले जानकारी दिएको भए त्यसलाई वैधानिकता नदिन संसद सचिवालयलाई आग्रह गर्नु भएको छ। ठाकुर पक्षले भने पार्टीको बहुमत सदस्यले महतोलाई संसदीय दलको नेतामा चयन गरेको जनाउँदै त्यसको जानकारी संसद सचिवालयमा गराएको दावी गरेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको पुनः शपथ ग्रहण हुनुपर्ने र सांसद नभएका 7 मन्त्रीलाई पदमुक्त गर्नुपर्ने मागसहित परेको निवेदनमाथि अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो, तर निवेदनलाई भने अग्राधिकार दिन आदेश दिएको छ। ओलीले वैशाख 31 गते प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले भनेको शपथको बेहोरा अनुसार शपथ लिनु भएको थिएन। उहाँले राष्ट्रपतिले भनेको शब्द उच्चारण गर्न नमानी त्यो पर्दैन भन्नुभएको थियो। प्रधानमन्त्रीको सो क्रियाकलापले संविधानको उल्लङ्घन भएको, राष्ट्रपति र राष्ट्रपति संस्थाको मर्यादामाथि आँच पुगेको भन्दै सर्वोच्च अदालतमा हिजो 4 रिट निवेदन परेका थिए, जसमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री ओली र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतलाई विपक्षी बनाइएको थियो। त्यस्तै सांसद नरहेका 7 मन्त्रीलाई पदमुक्त गर्नुपर्ने पनि रिट निवेदनमा माग गरिएको थियो। गैर सांसदका रूपमा एकपटक मात्रै मन्त्री हुन पाउने भए पनि प्रधानमन्त्री ओलीले 7 जना गैर सांसदलाई दोहोऱ्याएर मन्त्री बनाएको भन्दै उनीहरूलाई पदमुक्त गर्नुपर्ने मागसहित रिट परेका थिए। गृहमन्त्री रामबहादुर थापा, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोप बहादुर रायमाझी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, शहरी विकास मन्त्री प्रभु शाह, खानेपानी मन्त्री मणिचन्द्र थापा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशंकर चौधरी र युवा तथा खेलकुद मन्त्री दावा तामाङलाई पदमुक्त गर्न माग गरिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कोभिड-19 संक्रमणको बढ्दो ग्राफले अर्थतन्त्र नकारात्मक हुने आशंकालाई गलत साबित गर्दै शेयर बजारमा भने उछाल आएको छ। कोरोनाका कारण लगाइएको निषेधाज्ञा लगायत कारण लगानीका अन्य क्षेत्र प्रभावित भएपछि सानादेखि ठूला लगानीकर्ता समेत लगानी बढाउँदै गएपछि धितोपत्र बजारले नयाँ रेकर्ड कायम गरेको छ। आज मात्र 11 अर्ब 35 करोड 93 लाख 60 हजार रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। यो कारोबार रकम हालसम्मकै उच्च हो। यस्तै नेप्से परिसूचक 34.68 अङ्कले बढेर 2793.89 अङ्कमा पुगेको छ। धितोपत्रको आकार बढ्नु सुखद भए पनि कम्पनीको वित्तीय विवरण विश्लेषण नगरी लगानी गर्ने भन्दा पनि व्यापारमुखी अल्पकालीन लगानीकर्ताको संख्या बढिरहेकाले जोखिम पनि बढेको छ। धितोपत्र बजारमा उल्लेख्य सुधार आए पनि बजारको अध्ययन गर्दा दीर्घकालीन प्रतिफल सुनिश्चित गर्ने किसिमका राम्रो वित्तीय अवस्था भएका कम्पनीहरूमा लगानी भने तुलनात्मक रूपमा कमै छ। नीतिगत सुधार, अनलाइन ट्रेडिङमा भएको वृद्धि, न्यून ब्याज दर, रेमिटेन्समा भएको वृद्धि लगायतले धितोपत्र बजारमा सुधार आएको नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष छोटेलाल रोनियार बताउँछन्। पैसा छ, तरलता धेरै छ, विकासको खर्चहरू हुनु बाँकी छ, रेमिटेन्स धेरै आइरहेछन् र अन्त लगानी गर्ने सम्भावना छैन पुँजीको कारणले। उसकारणले पुँजी बजारले एकदम फाइदा पुगेको हो। ब्याज रेटले गर्दा दोस्रो नम्बरमा अनलाइनको धेरै सुधार भयो। त्यसपछि यो नियामकहरूले यो 1 वर्षभित्र धेरै सुधारको कार्यक्रमहरू गरे। जस्तै अर्थ मन्त्रालयले 5% क्यापिटल गेन ट्याक्स
पुँजीगत लाभको 5% फाइनल भनेर एउटा निकालियो। त्यसपछि राष्ट्र ब्याङ्कले 65% मार्जिन लेन्डिङले 70 गरिदियो। अनि वेटेड एभरेज हरेक मूल्य 180 दिन बैंक 500 सेयर राख्दाखेरि 180 दिनको क्यालकुलेट गर्थ्यो उसले। अहिले चाहिँ 120 दिनको क्यालकुलेट गरेर लोन हामीलाई दिन्छ। त्यसपछि सेलुनले किआइटीले भित्रिया होइन मार्केट मेकरको रूपमा। यो पनि धेरै राम्रो हो। लगानीको सीमित क्षेत्र भएको र त्यसमा पनि वैकल्पिक क्षेत्र प्रभावित भएपछि बजारमा ससाना र अल्पकालीन लगानीकर्ता धेरै छन्। बजारमा भर्खरै सूचीकृत भएका कम्पनीहरूमा उनीहरूको आकर्षण बढेको छ। दीर्घकालीन नाफा सुनिश्चित गर्ने बैंकिङ, विकास बैंक, बीमा कम्पनीहरूमा भने उल्लेखीय लगानी हुन सकेको छैन। साना लगानीकर्ताले कम्पनीको विश्लेषण कम गर्छन्। बजार बढेको देखेर जुन कम्पनीको शेयर पायो त्यही किन्ने गरेका कारण वित्तीय विवरण कमजोर वा मध्यम रहेका कम्पनीहरू पनि उनीहरूको रोजाइमा परेको देखिन्छ। नेपाल ब्रोकर एसोसिएसनका अध्यक्ष सन्तोष मैनाली सट्टमा आइसकेपछि उहाँहरूको दिमागमा इन्भेस्टमेन्ट भन्दा पनि ट्रेडिङकै पर्सपेक्टिभबाट उहाँहरूले लगानी गर्नुहुन्छ। त्यो गर्दाखेरि एकदमै छिटो बढ्ने अथवा भनौँ धेरै उता चढाव हुने खालको कम्पनीहरू उहाँहरूको रोजाइमा पर्छ र त्यस्तो कम्पनी भने चाहिँ साना कम्पनीहरू जसको चाहिँ बजारमा सप्लाई थोर छ ती खालको कम्पनीहरू उहाँहरूको रोजाइमा पर्छ र अहिले देश विदेशमा हुनेहरू पनि चाहिँ बजारमा आबद्ध हुनु भएको छ। त्यो एउटा भने अर्को लगानीकर्तामा अलिकति लगानी सम्बन्धी ज्ञानको कमी भएको, कुन कम्पनी कस्तो भन्ने पनि जानकारी नभएको। त्यो हुँदाखेरि उहाँहरूले एउटा आधार चाहिँ के बनाउनुहुन्छ भने जुन कम्पनी आज बढेको छ त्यो नि भोलि बढ्छ भन्ने किसिमको बुझाइ पनि हाबी भएको छ। यस्तो प्रवृत्ति बढ्दै गए स्वयं लगानीकर्तालाई असर पुग्नुका साथै समग्र धितोपत्र बजारप्रतिको विश्वास गुम्न सक्ने मैनालीको भनाइ छ। कुनै न कुनै बिन्दुमा गएर फन्डामेन्टल जस्टिफाइड नभएका कम्पनीहरूमा मात्रै लाग्ने हो भने त्यसले चाहिँ भोलि अप्ठ्यारो परिस्थिति सिर्जना गर्छ इन्भेस्टरहरूलाई र इन्भेस्टरहरूलाई अप्ठ्यारो परिस्थिति सिर्जना गरिसकेपछि बजारप्रतिको विश्वासमा कमी हुने र समग्र बजारकै वृद्धिलाई पनि त्यसले असर गर्छ। त्यसले गर्दा अलिकति लगानीकर्ता आफै पनि सचेत हुनुपर्ने, जान्ने बुझ्ने, कोहीसँग सोध्ने होइन, आफूले पनि अध्ययन गर्न खोज्ने। लगानीकर्ताले त्यो गर्नु पर्यो भने नियामक निकाय, बजार सञ्चालक लगायत हामी धितोपत्र दलाल व्यवसायले पनि त्यसमा केही भूमिका खेल्ने पर्ने हुन्छ। कोभिडले लगानीका अन्य क्षेत्र प्रभावित भएपछि बैंक तथा वित्तीय संस्थाले पनि शेयर बजारमा आक्रामक रूपमा कर्जा विस्तार गरेका छन्। चालू आर्थिक वर्षको 9 महिनामै 41.5 अर्ब प्रवाह भएपछि शेयर कर्जाको आकार 1 खर्ब नजिक पुगेको छ। सबै अवस्था अनुकूल भएकाले शेयर बजार थप बढ्न सक्ने आंकलन समेत हुन थालेको छ। यस्तो अवस्थामा लगानी गर्ने अधिकार नितान्त लगानीकर्तामै भए पनि पर्याप्त ज्ञान हासिल गर्नु आवश्यक छ। नियामक निकाय धितोपत्र बोर्ड पनि कम्पनीको वित्तीय विवरण हेरेर मात्र लगानी गर्न आग्रह गर्दछ। बोर्डका प्रवक्ता निरज गिरी बजारको उचाइ अथवा भन्न बढ्यो अथवा धेरै कारोबार भयो भन्ने मात्र होइन कि त्यसको अतिरिक्त मुटु भनेको त्यसको अर्थतन्त्र, त्यसपछि गएर सूचीकृत कम्पनीको वित्तीय अवस्था, उसले दिइरहेका वित्तीय इन्फर्मेसनहरू ती कुराहरू हो। त्यसले गर्दाखेरि चाहिँ हामीले भनौँ न अब बजार बढ्नु राम्रो कुरो हो होइन, तर हामीले भनौँ न जहिले पनि लगानीकर्ताहरूलाई अझै विशेष यस्तो अवस्थामा अझै सजग भएर सचेत भएर चाहिँ लगानी गर्नुहोस् भनेर चाहिँ हामी त्यो सन्देश चाहिँ दिन चाहन्छौँ। दीर्घकालीन हेर्नेहरूले त आफ्नो केही न केही स्ट्राटेजीहरू पक्कै पनि बनाएको हुनुहुन्छ होइन, त्यसैले पनि हामीले त भनौँ न जुन कम्पनीको रियल इन्फर्मेसन टाइमली गएको छ कि छैन भनेर चाहिँ हामीले त्यो आज रेगुलेटर त्यो इन्स्योर गर्ने हो। धितोपत्र बजार बढ्नु समग्रमा सुखद भए पनि दीर्घकालीन प्रभाव पनि मूल्याङ्कन गर्नु जरुरी छ। अहिले लगानीका अन्य क्षेत्र नरहेकाले बैंक तथा वित्तीय संस्थाले यसतर्फ लगानी गरे पनि अवस्था सामान्य बनेपछि क्रमशः हात झिक्ने निश्चित छ। राजनीतिक अन्यलता, तरलताको कमी, सहज कर्जा प्राप्तिको सीमित सम्भावना र निषेधाज्ञा लम्बिँदै जाँदा सूचीकृत कम्पनीको आमदानी खुम्चिने प्रचुर जोखिमका बीच धितोपत्र बजारको वर्तमान अवस्था टिकाउ हुने सम्भावना न्यून छ। यसकारण बजारको सतही अवस्था हेरेर भन्दा पनि आधारभूत औचित्य मूल्याङ्कन गरी लगानी गरे स्वयं लगानीकर्ताको प्रतिफल सुनिश्चित हुनुका साथै पुँजी बजारको स्थायित्वमा मद्दत पुग्छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार। बैंक तथा वित्तीय संस्थाहरूले निषेधाज्ञा अवधिभर ग्राहकहरूबाट कर्जा असुली गर्दा पेनाल्टी वा अतिरिक्त शुल्क लिन नपाउने भएका छन्। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा जारी गर्दै निषेधाज्ञा र सो अवधि समाप्त भएको 1 महिनासम्म कुनै प्रकारको असुली र लिलामी सम्बन्धी सूचना गर्न नपाउने व्यवस्था गरेको हो। यस्तै निषेधाज्ञाको अवधिमा कर्जाको किस्ता वा ब्याज भुक्तानी गर्ने ग्राहकलाई छुट दिन बैंक तथा वित्तीय संस्थाहरूलाई प्रोत्साहित गरिने पनि समीक्षामा उल्लेख छ। अघिल्लो वर्ष लकडाउनको समयमा 10% छुटको व्यवस्था गरिए पनि यसपालि भने छुटको व्यवस्था भने गरिएको छैन। यस्तै लिक्विड अक्सिजन प्लान्ट वा अक्सिजन प्लान्ट स्थापना गर्ने उद्योगले बैंकहरूको आधार दरमा नै ऋण पाउने भएका छन्। हाल सञ्चालनमा रहेका स्वास्थ्य सेवा प्रदायक संस्था, अस्पताल वा उद्योगहरूलाई लिक्विड अक्सिजन प्लान्ट स्थापनाको लागि 50 करोड सम्म तथा अक्सिजन प्लान्ट स्थापनाका लागि 20 करोड रुपियाँसम्मको कर्जालाई 1 वर्षको विशेष पुनर्कर्जा उपलब्ध गराउने निर्णय पनि केन्द्रीय बैंकले गरेको छ। यस्तै बैंक तथा वित्तीय संस्थाहरूले ऋणसँगै निक्षेपको ब्याज दर परिवर्तन हुँदा ग्राहकलाई विद्युतीय माध्यमबाट तत्काल जानकारी दिन पनि केन्द्रीय बैंकले निर्देशन दिएको छ।
राष्ट्रिय सभाको रिक्त पदमा बिहिबार हुने उपनिर्वाचनको मौन अवधि शुरू भएको भन्दै निर्वाचन आयोगले त्यसको पालना गर्न राजनैतिक दल तथा उम्मेद्वारको ध्यानाकर्षण गराएको छ। बिहिबार हुने निर्वाचनका लागि गै राति 12 बजेबाट मौन अवधि शुरू भएको जनाउँदै आयोगले यो अवधिमा प्रचार प्रसार तथा मत माग्ने कार्य नगर्न तथा निर्वाचन सामग्री र चिन्हको प्रयोग नगर्न सचेत गराएको हो। आयोगले आज विज्ञप्ति जारी गर्दै मौन अवधिको आचरण पालना गर्न सम्बद्ध सबैमा आग्रह समेत गरेको छ। राष्ट्रिय सभाका लागि लुम्बिनी प्रदेशबाट 2 जनाले उम्मेदवारी दिएका छन्। नेकपा एमालेका तर्फबाट चन्द्रबहादुर खड्का तथा कांग्रेस माओवादी केन्द्र राष्ट्रिय जनमोर्चा र उपेन्द्र यादव पक्षीय जनता समाजवादी पार्टी सम्मिलित गठबन्धनबाट कांग्रेसका दीर्घ नारायण पाण्डेले उम्मेदवारी दिनुभएको हो। माओवादी केन्द्रका तर्फबाट राष्ट्रिय सभा सदस्य रहेका अर्घखाँचीका खड्का एमालेमा प्रवेश गरेपछि माओवादीले कारबाही गरेपछि सो पद रिक्त भएको थियो। कपिलवस्तुका पाण्डे भने यसअघि एमालेका तर्फबाट लुम्बिनी प्रदेश सभा सदस्य हुनुहुन्थ्यो। उहाँ सांसदबाट राजीनामा दिएर कांग्रेस प्रवेश गर्नुभएको हो। अब केही समाचार संक्षेपमा। नेपाली सेनाले अस्पताललाई अक्सिजन आपूर्ति बढाउन अक्सिजन प्लान्टहरूमा प्राविधिक टोली खटाउने निर्णय गरेको छ। काठमाडौँको थानकोट स्थित अक्सिटेक र काभ्रेको पनौती स्थित नवज्योति अक्सिजन प्लान्टमा प्राविधिक टोली खटाइने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। चीनको बेजिङबाट आज पनि 575 थान सिलिन्डर र 110 थान अक्सिजन कन्सन्ट्रेटर ल्याइएको छ। ती स्वास्थ्य सामग्री सहित नेपाल वायु सेवा निगमको वाइड बडी जहाज दिउँसो काठमाडौँ आइपुगेको हो। लुम्बिनी प्रदेशका साथसहित मुलुकभर 12 जिल्लामा अक्सिजन पाइपलाइन र प्लान्ट स्थापना गर्न स्रोत सुनिश्चित गरिएको छ। अर्थ मन्त्रालयले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई स्रोत सुनिश्चितताको पत्र पठाएको हो। दुर्घटनामा घाइते भएका बिरामीको उपचारमा ढिलाइ गरेको भन्दै 2 युवाले मोरङको विराट शिक्षण अस्पतालका चिकित्सक तथा स्वास्थ्य कर्मीमाथि कुटपिट गरेका छन्। अस्पतालको आकस्मिक कक्षमा खटिएका चिकित्सक डाक्टर सुदीप रेग्मी र हेल्थ असिस्टेन्ट निर्दोष बस्नेतलाई कुटपिट गर्ने बुढीगंगा गाउँपालिका 2 का 28 वर्षीय निश्चल श्रेष्ठ, 25 वर्षीय निमेश श्रेष्ठलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीबाट आश गुरुङको नमस्कार। कोरोना संक्रमण जोखिमका बेला बजार क्षेत्र तथा ग्रामीण भेगमा मूल्य वृद्धि गरी दैनिक उपभोग्य वस्तुको सामग्री बिक्री वितरण गरेको पाइएको छ। बजार तथा ग्रामीण भेगमा साबिकको मूल्यमा भन्दा 5 देखि 15% सम्म मूल्य बढाएर बिक्री गरेको पाइएको अनुगमन टोलीले बताएको छ। बेसीसर नगरपालिका अनुगमन अधिकृत सुशीला श्रेष्ठले चामल, खानेतेल, चिनी लगायतमा मूल्य वृद्धि भएको भेटिएको बताउनुभयो। मर्स्याङ्दी गाउँपालिका उपाध्यक्ष होमबहादुर विश्वकर्माले ग्रामीण भेगको बजार क्षेत्रमा गरिएको अनुगमन का क्रममा मूल्य वृद्धि गरी उपभोग्य वस्तुको बिक्री वितरण गरेको पाइएको बताउनुभयो। अनुगमनको क्रममा खरिद बिल र बिक्री बिल प्रयोग नगरेको, मूल्य सूची नराखेको लगायत समस्या देखिएको उहाँले बताउनुभयो। कोरोना संक्रमित बिरामीको अवस्था बुझ्न र उनीहरूलाई आवश्यक औषधि लिएर जनप्रतिनिधि संक्रमितका घर घरै पुगेका छन्। बेसीसर नगरपालिका प्रमुख गुमान सिंह अरियाल, उपप्रमुख लक्ष्मीदेवी अधिकारी सहित जनप्रतिनिधिले आज बेसीसर नगरपालिका 6 र 7 का कोरोना संक्रमितको घरमा गएर उनीहरूको अवस्था बुझ्नुका साथै आवश्यक औषधि प्रदान गरेको हो। होम आइसोलेसनमा बस्दै आएका संक्रमितलाई आवश्यकता अनुसार ग्यास्ट्रिकको औषधि, भिटामिन, सिटामोल, जीवनजल प्रदान गरिएको छ। हात धुने साबुन, मास्क लगायत दिइएको छ। विपन्न केही संक्रमित परिवारलाई 3000 रुपैयाँ प्रदान गरिएको छ। उपप्रमुख अधिकारीले कोरोना संक्रमित बिरामीका लागि नगरपालिकाले निशुल्क एम्बुलेन्सको व्यवस्था गरेको बताउनुभयो। जिल्ला प्रशासन कार्यालय लमजुङले 64 थान अक्सिजन सिलिन्डर संकलन गरेको छ। प्रशासनले सूचना जारी गर्दै अक्सिजन सिलिन्डर प्रशासनमा बुझाउन आह्वान गरेसँगै जलविद्युत आयोजना, कल कारखाना लगायतले अक्सिजन सिलिन्डर बुझाएका हुन्। प्रमुख जिल्ला अधिकारी होमप्रसाद लुइटेलका अनुसार 28 वटा सिलिन्डर सुन्दर बजार स्थित नमुना सामुदायिक अस्पतालको आइसोलेसनमा राखिएको छ। अस्पतालमा 11 वटा सिलिन्डर रहेकोमा यसअघि पनि 20 वटा पठाइसकिएको छ। जिल्ला अस्पतालमा 50 वटा ठूला र 5 वटा साना सिलिन्डर छन्। मनाङमा आवश्यकता परेर 10 वटा सिलिन्डर पठाएको उहाँले बताउनुभयो। बेसीसर नगरपालिका 2 नरुवाल मगर गाउँका बासिन्दाले सामूहिक रूपमा सुँगुर पालेका छन्। गाउँका 18 जना मिलेर 8 रोपनी जग्गा भाडामा लिई व्यावसायिक रूपमा सुँगुर पालेका हुन्। 7 माउ र एउटा ब्याड बोकाबाट सुँगुर पालन थालेका स्थानीयले यही मंसिर पुसको समयमा मात्रै 5000 रुपैयाँका दरले 46 वटा पाठापाठी बिक्री गरेका छन्। अहिले 16 वटा पाठापाठी बिक्रीका लागि तयारी अवस्थामा छ। माउ 10 वटा र बोका 11 वटा रहेको स्थानीय सुनिता आलेले बताउनुभयो। सुँगुर पालन समूहका अध्यक्ष एम बहादुर आलेका अनुसार गण्डकी प्रदेश सरकारको 12,50,000 रुपैयाँ अनुदान र स्थानीय 18 जनाले जनही 50,000 रुपैयाँका दरले रकम संकलन गरेर सुँगुर पालन गरेका हुन्।
हवस् त लमजुङ डायरी आजलाई यति नै। आश गुरुङ बिदा हुन्छु, नमस्कार। लमजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षमा 4% को आर्थिक वृद्धि दर हासिल गर्न कठिन देखिएको राष्ट्र ब्याङ्कले जनाएको छ। केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा गर्दै कोरोना महामारीको दोस्रो लहर नियन्त्रणका लागि जारी गरिएको निषेधाज्ञाका कारण 4% को वृद्धि दर हासिल गर्न चुनौतीपूर्ण देखिएको जनाएको हो। कोभिड-19 महामारीका कारण शिथिल भएको अर्थतन्त्र पूर्ण रूपमा पुनरुत्थान हुन नपाउँदै दोस्रो लहरले मुलुकको आर्थिक क्षेत्र पुनः प्रभावित भएको समीक्षामा उल्लेख गरिएको छ। चैतसम्म विप्रेषण अप्रवाह सन्तोषजनक रहे पनि 1 वर्षभन्दा बढी समयसम्म वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या नबढेकाले रेमिटेन्स आय प्रभावित हुने केन्द्रीय ब्याङ्कको ठहर छ। शोधनान्तर बचतमा कमी हुन सक्ने सम्भावना रहे पनि असार मसान्तसम्म विदेशी विनिमय सञ्चित भने लक्षित तहभन्दा माथि नै रहने उल्लेख छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धि हुन थालेको नेपाली रुपैयाँ अवमूल्यन हुँदै गएका कारण मूल्य वृद्धिमा पनि चाप पर्न सक्ने देखिएको छ। यस्तै चैतसम्म ब्याङ्कबाट निजी क्षेत्रमा जाने कर्जा उत्साहजनक ढंगले बढेकोमा पुनः शिथिलतातर्फ जान सक्ने राष्ट्र ब्याङ्कको विश्लेषण छ। कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायल र प्यालेस्टाइनको सशस्त्र समूह बीच केही दिनदेखि जारी हिंसा बन्द गर्न विश्व समुदायले दुवै पक्षसँग अपील गरेका छन्। दुई मुलुकको सीमा क्षेत्रमा युद्धविरामका लागि अमेरिका, युरोपियन युनियन, रुस, फ्रान्स लगायतका राष्ट्रले आग्रह गरेका हुन्। विश्व समुदायले हिंसा अन्त्य गर्न अपील गरे पनि सो क्षेत्रमा अझै पनि दुवै तर्फबाट आक्रमण जारी रहेको बीबीसीले उल्लेख गरेको छ। गाजा क्षेत्रमा हमास सशस्त्र समूहका कमान्डरहरूको घरमा इजरायली सेनाले आक्रमण गरेको छ। एक उच्च कमान्डर आक्रमणका क्रममा मारिएको दाबी समेत गरिए पनि त्यसको पुष्टि भने हुन सकेको छैन। प्यालेस्टाइनको गाजा क्षेत्रमा रातभर भएका आक्रमणमा सर्वसाधारणका घरमा समेत क्षति पुगेको छ। रातभरमा इजरायली पक्षले 50 वटा रकेट आक्रमण गरेको दाबी गरिएको छ। यसैबीच अमेरिकाले इजरायललाई 73 करोड 50 लाख डलर बराबरको हतियार बिक्री गर्ने भएको छ। राष्ट्रपति जो बाइडेन प्रशासनले सो रकम बराबरको हतियार बिक्री गर्ने प्रस्तावलाई अनुमति दिएको हो। अब खेल प्रसङ्ग। आसन्न विश्वकप तथा एसियन छनौट तथा इराकसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा भएको छ। टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुतायुरीले प्रारम्भिक टोलीमा रहेका 32 खेलाडीबाट 23 सदस्य अन्तिम टोलीको घोषणा गरेका हुन्। टोलीमा राष्ट्रिय टोलीका 1 दर्जन नियमित सदस्य पर्न असफल भएका छन्। प्रशिक्षक अल्मुतायुरीले टोलीका नियमित सदस्यहरू भरत खवास, रञ्जित धिमाल, अमित तामाङ, सेसेहाङ आङदेम्बो, रविशंकर पासवान र निशान खड्कालाई टोली बाहिर राखेका छन्। त्यस्तै विवेक बस्नेत, नितिन थापा र दर्शन गुरुङ पनि प्रारम्भिक टोलीबाटै बाहिरिएका छन्। अन्तिम टोलीमा किरण कुमार लिम्बू, दीप कार्की र विशाल सुनार, अनन्त तामाङ, गौतम श्रेष्ठ, सुमन अर्याल, अभिषेक रिजाल, विशाल राई, सुनिल बल, आशिष लामा र पूजन उपरकोटी परेका छन्। त्यस्तै एरिक विष्ट, सुमन लामा, अञ्जन विष्ट, मनिष डाँकी र सन्तोष तामाङले पनि राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। टोलीका अन्य सदस्यहरूमा नवयुग श्रेष्ठ, आयुष घलान, सूरज जीव ठकुरी, कमल थापा, रोहित चन्द, दिनेश राजवंशी र विकास खवास रहेका छन्। नेपालले इराकसँग आगामी मे 29 मा उसैको मैदानमा मैत्रीपूर्ण खेल खेल्दैछ। त्यस्तै विश्वकप तथा एसियन कप छनौटको खेलमा नेपालले जुन 3 मा चाइनिज ताइपेईसँग, जुन 7 मा जोर्डनसँग र जुन 11 मा अस्ट्रेलियासँग खेल्नेछ। विश्वकपका छनौटका 3 खेल कुवेतमा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिन्छन्। नियमित बुलेटिनका साथ भोलि बिहान 6:30 बजे उपस्थित हुने नै छौँ। तबसम्मका लागि सहकर्मी केशु र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि। मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ वर्षौंको।